हुन्छ नि हान्नु हुन्छ नि कति कुरा मिल्दैन तपाईको बोयफ्रेन्ड छ यो चाहिँ डाइरेक्ट हमला भयो त्यही त एउटा बोयफ्रेन्ड र गर्लफ्रेन्ड मिलेर बस्नु जस्तै हो क्या अब खोइ हामी धरानेहरू हो हैन हाम्रो त अब यस्तो धरानको लुक्सहरू हैन हामीले बोलीहरू यस्तै हुन्छ हैन अलिकति गेटअपहरू अब धरानीहरु त एकदम डेन्जर हुन्छ भन्ने सुनेको थिएँ मैले हामी डेन्जरै हो हामी डेन्जरै मान्छे हो सानैदेखि डेन्जर हो क्या हामी हेर्दै डेन्जर मान्छे छौँ डर लागिरहेछ है इन्टरभ्यू लिन पनि कता कता ल है बच्चाहरू सानसानोहरू डराउँछ हामीलाई देख्दाखेरि हैन हिँड्दाखेरि त्यही भन्नुपर्ने जोक गरेको रक स्टार हुनलाई कपालै पाल्नु पर्दो रहेछ चिन्डे रकस्टार को देख्नु भएको छ कपाल पाल्दा के हो भन्दाखेरि अलिकति अब एउटा हैन मिसन भएको चाहिँ कपाल पनि पाल्नुपर्छ हैन अलिकति अब पर्फर्मेन्स गर्दाखेरि पनि अब च्यान्टे भएर हैन स्टेजमा अब गीत चाहिँ झाङझाङ जुङजुङ हानिरहेछ हैन कपालै छैन त्यो बोरिङ हुन्छ नि त धेरै डुब्छौँ म्युजिसियनहरू धेरै डुब्छौँ नि तपाईँले सुन्नुभएको छैन गीतहरू सुनेर मान्छेलाई कति माइन्ड फ्रेस हुन्छ होइन धरानको कालो बुङ्गुर हो नि धरानको फ्यासन गाह्रो छ सस्टेन हुनु सजिलो छैन के चाहिँ जिन्दगीमा के गर्नु चाहिँ सजिलो हुन्छ क्या सस्टेन गर्न मेन त अब त्यही हो भोकलिस्टको बेसी फ्यान हुन्छ केटीहरू हैन अब केटीहरूको त केटाहरू हुन्छ हैन तपाईहरु साइड लाए हुन्छ भन्नु फ्यानहरु हामी त पछाडी यसरी दर्शक गरेर बस्नुपर्छ हैन के गर्नु www.mazzakotv.com रमाइलो छ जब कसैसँग आफूभन्दा बढी माया हुन थाल्छ तब त्यो मायाले खुसीभन्दा बढी पीडा दिन थाल्छ फ्री बर्ड ब्यान्ड तपाईहरु सबैजनालाई स्वागत छ धन्यवाद सबजनाले टोपी लगाइराख्नु भएको छ जाडो भयो धेरै धरानबाट आएको नि त काठमाडौँ जाडो रहेछ धरान भन्दा नि जाडो अनि धरान त तातो छ धेरै जाडो छ यहाँ त चारवटा लगाइरहेछु मैले यहाँ भित्र खोलेर देखाइदेऊ न ए सरी जोकिङ अहिले सजग गराइराखेको नि हजुर तपाईहरुको इन्ट्रोडक्सनबाट जाउँ मेरो नाम चाहिँ डिगोस राई हो म चाहिँ फ्रीबोर्डमा बेस बजाउँछु ओके तपाई मेरो नाम चाहिँ रिजेश मास्के हो म चाहिँ ब्यान्डको भोकलिस्ट र गिटार बजाउँछु भोकलिस्ट हजुर चाहिँ नवीन गुरुङ ड्रमर ब्यान्डको ड्रमर म चाहिँ सङ्गम ममजन ब्यान्डको लिड गिटारिस्ट ओके र कतिको रक गरिराख्नु भएको छ त यो प्रेजेन्ट समयमा तपाईहरु एक्सपेक्ट गरेको जति चाहिँ जस गर्न पाइएको छैन है फर्दर राउन्डमा पुग्यो भने चाहिँ अलिक राम्रो गर्नु सकिन्छ जस्तो लाग्छ ब्यान्ड मिलेर रक गरिराख्नु भएको होला नि त यो सो भन्दा पनि तपाईहरु सबजनाले कपाल पाल्नु भएको छ कति लामो छ तपाईँको भन्दा लामो लामो भनेपछि मेरो कपाल साह्रै छोटो रहेछ है मैले पनि बढाउनु पर्ने हो कम्पिटिसन गर्छु ठिकै छ गर्नु नि हुन्छ कपाल पाल्न चाहिँ कतिको अप्ठ्यारो छ के हुन्छ कपाल पाल्दा के हो भन्दाखेरि अलिकति अब एउटा हैन मिसन भएको चाहिँ कपाल पनि पाल्नुपर्छ हैन अलिकति अब पर्फर्मेन्स गर्दाखेरि पनि अब च्यान्टे भएर हैन स्टेजमा अब गीत चाहिँ झाङझाङ जुङजुङ हानिरहेछ हैन कपालै छैन त्यो बोरिङ हुन्छ नि त अलिकति त्यसले मान्छेले त्यो अब कपाल अलिकति लामो भएपछि हैन एउटा आर्टिस्ट भएपछि चिन्छ नि त रक स्टार रहेछ बजाउने भनेर भनेपछि रक स्टार हुनलाई कपालै पाल्नु पर्दो रहेछ चिन्डे रकस्टार को देख्नु भएको छ भाइब्स आउँछ त त्यो कपाल पाल्दाखेरि होइन त्यो हेड ब्याङ गरिराख्दा चाहिँ त्यो भाइब्स चाहिँ कस्तो हुँदो रहेछ रमाइलो हुन्छ रमाइलो युनिभर्सिटी कस्तो टाइपको म्युजिकले जब भाइब्स हान्छ त्यतिखेर हेडब्याङ आफै हुन्छ क्या त्यो हुन्छ नि त्यो एउटा भाइब्स भेट्छ नि एउटा फिल भन्छ नि त फिल भेटेपछि अब हानिन्छ फिल भेटेपछि हेड ब्याङ त गयो स्टेजमा चढेपछि हैन अब स्टेजमा जब हामी त्यो स्टेजमा छिरिसकेपछि हामीले गीत स्टार्ट गर्दाखेरि म्युजिकमा डुब्छौँ क्या डुबेपछि त्यो म्युजिक चाहिँ जब जान्छ क्या त्यसपछि चाहिँ हामी हेडब्याङ गर्छौँ क्या कतिसम्म डुब्नुहुन्छ धेरै डुब्छौँ म्युजिसियनहरू धेरै डुब्छौँ नि तपाईँले सुन्नुभएको छैन गीतहरू सुनेर मान्छेलाई कति माइन्ड फ्रेस हुन्छ होइन सङ्गीत भनेको यस्तो अब कतिलाई स्याडनेसबाट रिलिफ गर्छ होइन डिप्रेसनहरू हुन्छ कति त्यस्तोहरूलाई पनि त होइन गर्छ नि त म्युजिकले लोन्लिनेस फिल हुनु दिँदैन सङ्गीत भनेको मेडिटेसन पनि हो हरेक कुराहरू यो लुक्स हुन्छ नि कपाल पाल्ने अफ लुक्स चाहिँ कतिको एसेन्सियल छ जस्तो लाग्छ ब्यान्ड अब खोइ हामी धरानेहरू हो हैन हाम्रो त अब यस्तो धरानको लुक्सहरू हैन हामीले बोलीहरू यस्तै हुन्छ हैन अलिकति गेटअपहरू अब
खतरै हुन्छ। धरानीहरू त एकदम डेन्जर हुन्छ भन्ने सुनेको थिएँ हामी डेन्जरै हो, हामी डेन्जरै मान्छे हो, सानैदेखि डेन्जर हो क्या हामी, हेर्दै डेन्जर मान्छे छौँ। डर लागिरहेछ है इन्टरभ्यू लिन पनि कता कता ल है। बच्चाहरू सानसानोहरू डराउँछ हामीलाई देख्दाखेरि होइन, हिँड्दाखेरि त्यही भन्नुपर्ने जोक गरेको। का साथीहरूले तपाईँलाई चाहिँ हौसला बढाइराख्नु भएको छ। हजुर, हामीलाई धेरै धरानबाट सपोर्ट गरिरहेछ होइन। हामी अब धरानमा बेसी अब गिकहरू खेलिरहेको हुन्छौँ होइन, बारहरू गरिरहेको हुन्छौँ। हामीलाई अब फ्रीबर्डलाई अब हाम्रो जति भाइहरू म्युजिसियनहरू छ उनीहरूले हामीलाई सपोर्ट गरिरहेछ। हाम्रो धरानमा पनि एउटा मेजोरिटी छ होइन, म्युजिसियनहरूको मेजोरिटी छ। अस्ति भर्खर राजु चौधरीको लागि हामीले उयो गऱ्यौँ होइन, डोनेसन। हाम्रो एउटा उयो छ होल ब्यान्ड एसोसिएसन छ होइन, त्यसको चाहिँ म चाहिँ अध्यक्ष हो होइन। हाम्रो हजुर डिबिए भन्ने छ होइन, हजुर हो, यसको हामी त्यसै चलाइरहेछौँ धरानबाट। अहिले हाम्रो मेजोरिटी चाहिँ राम्रो छ भनौँ न, एउटा एकअर्कालाई सपोर्ट गर्छ। धरानीको स्पेसियालिटी चाहिँ के लाग्छ तपाईँलाई? कालो बुङ्गुर होला नि होइन, धरानको कालो बुङ्गुर हो नि। धरानको फ्यासन खै के ऊ भेजिटेरियन हो, त्यही भएर उसलाई थाहा छ क्या, ऊ भेजिटेरियन हो, हामी मात्रै माछा खान्छौँ। तपाईँहरूले अब यो ब्यान्ड प्रस्तुति चाहिँ कता कता गरिराख्नु भएको छ नेपालमा चाहिँ? नेपालमा हामीले अब जस्तै धरानदेखि अब पूर्व अब भनौँ न काँक्रेभित्ता होइन, दमक, अब पश्चिम साइड विराटनगर, इटरी होइन, धेरै ठाउँमा गऱ्यौँ होइन। अब दाईहरूसँग आर्टिस्टहरूसँग पनि गरिसक्यौँ, ठुल्ठुलो आर्टिस्टहरूसँग। अब यहाँ चाहिँ हामीलाई नयाँ अब एउटा प्लेटफर्म दिनुभएको छ हामीलाई होइन, चिन्ने एउटा अब मान्छेले धेरै अब अहिले चिनिरहेछ होइन, रमाइलो पनि भइरहेछ होइन। दुःख गरेपछि त होइन सुख मिल्छ भन्ने एउटा हुन्छ नि। आजको लागि चाहिँ हामी यहाँ पर्खिरहेछौँ रिजल्ट क्या, त्यो रिजल्टको लागि चाहिँ हामी कस्तो ढुकढुक भइरहेछ भनौँ न, धेरै धेरै। एक्जाममा तपाईँको रिजल्ट आउँदाखेरि तपाईँ ढुकढुक हुनुहुन्न हो, त्यही हाम्रो। तपाईँलाई चाहिँ कतिको एक्सपेक्टेसन छ आज अब सेलेक्ट हुने कुरामा? जजेसहरूबाट राम्रै पोजिटिभ फिडब्याक आएको थियो जहाँसम्म है, ओरिजिनल सङमा चाहिँ राम्रै फिडब्याक आएको थियो, त्यही भएर एक्सपेक्टेसन चाहिँ छ। आज तपाईँहरूले ओरिजिनल एउटा कभर एउटा हामीले हिजो गरेको हो। हजुर अनि आज आगो तापेर बस्दै हजुर। हजुरहरूको ब्यान्ड चाहिँ कहिले इस्टाब्लिस भएको? हामीले लाइक म्युजिक त सानैदेखि गरिरहेको होइन, एउटा सँगै भएर चाहिँ 2017 होला, 2017। चारैजना चाहिँ कसरी जोडिनु भयो त? लामो छ यार कहानी। चारैजना अब कसरी जोडिएको भन्दाखेरि सुरुमा एउटा इलिमिनेट प्रकाश भन्ने ब्यान्ड थियो, उहाँ चाहिँ हेमदाई भन्ने उहाँले राख्नु भएको थियो। इलिमिनेट प्रकाशको भोकलिस्ट उहाँ हुनुहुन्थ्यो होइन, अनि प्रज्ञान दाई हुनुहुन्थ्यो, प्रवीण भाइ भन्ने थियो बेसिसमा। अनि त्यसपछि अब हेमदाई चलिदिनु भयो, ऊ गिटारिस्टमा ऊ आयो, उहाँ निक्लिनु भयो होइन होइन, उहाँ म चाहिँ अर्को ब्यान्डमा बजाउँथेँ। अनि उनीहरूले जब अब गिटारिस्टको खाली छ भनेर भन्नु, अनि मलाई बोलायो, म पनि खाली थिएँ होइन, अर्को गिटारिस्टमा बजाउँदै थिएँ। अनि त्यसपछि गऱ्यौँ, अनि उहाँ दिगोस आयो, दिगोसहरू अगाडि थियो, उनीहरू भाइ पनि थियो। उहाँ एउटा ब्यान्डमा चाहिँ एकजना गिटारिस्ट थिएन, म छिरेको। ओके, यो एलिमेन्ट हटाएर हामीले अस्ति भर्खर फ्रीबर्ड राखेको, किनकि उहाँ पहिला दाइले राखेको नि त्यो ब्यान्डको नाम चाहिँ, अनि यो चाहिँ अनि हामी चारजनाले राखेको फ्रीबर्ड। यो फिल्डमा सस्टेन हुन कतिको सजिलो छ होला त? तपाईँहरूलाई लाग्छ सस्टेन हुन सक्छु भनेर? गाह्रो छ सस्टेन हुनु, सजिलो छैन। के चाहिँ जिन्दगीमा के गर्नु चाहिँ सजिलो हुन्छ क्या सस्टेन गर्ने। म्युजिक गर्नु पनि गाह्रै छ आफूलाई होइन, अब आफ्नो म्युजिक आफूलाई मन परेको भन्दा पनि होइन, लाइक भ्युवर्स होइन, जो हुनुहुन्छ नि अडियन्सलाई कन्भिन्स गर्नु गाह्रो छ नि त म्युजिकल फिल्डमा, त्यही भएर गाह्रो छ, सजिलो छैन। र प्रस्तुति दिइराख्दा चाहिँ तपाईँहरूले ब्यान्ड कन्सर्टहरू गरिराख्दा चाहिँ के कस्तो फ्यान भेटाउँछ? अब भेटाउनु त भेटाउँछौँ होइन, अब फ्यानहरू भेटाउँछौँ, अब बारहरूतिर गर्दाखेरि, अब बाहिर कन्सर्टहरू गर्दाखेरि भेटाउँछौँ होइन। राम्रै अब कपाल हुन्छ, आँखा हुन्छ। भएको छ कि बोइज फ्यान? मेन त अब त्यही हो, भोकलिस्टको बेसी फ्यान हुन्छ केटीहरू होइन, अब गिटारिस्टहरूको त केटाहरू हुन्छ होइन। हामी त पछाडि यसरी दर्शक गरेर बस्नुपर्छ होइन, के गर्नु। मेन भनेको अगाडि एट्र्याक्सन भनेको भोकलिस्टलाई हुन्छ होइन त, प्यारोडी। मलाई चाहिँ त्यस्तो लाग्दैन है, फेरि भोकलिस्टलाई मात्रै एट्र्याक्सन होइन, सबैलाई हेर्छ, मान्छेले हेर्नु आएको हुन्छ म्युजिक चलाएर, ब्यान्डले आएको हुन्छ नि त, सिङ्गल मान्छेलाई होइन नि त। नभए म एक्लै मेरो नाम लिएर आइहाल्थेँ त होइन, किन ब्यान्डमा फ्रीबर्ड भनेर आउँथेँ, त्यही भएर सबैजनालाई हेर्छ क्या। ओके, तपाईँहरूको यस्तै अहिले जसरी आइडियाहरू क्ल्यास भइरहेछ नि, कतिको प्र्याक्टिसको दौरानमा पनि त्यो हुन्छ? हुन्छ नि, हान्नुहुन्छ नि।
कति कुरा मिल्दैन तपाईँको बोयफ्रेन्ड छ यो चाहिँ डाइरेक्ट हमला भयो त्यही त एउटा बोयफ्रेन्ड र गर्लफ्रेन्ड मिलेर बस्नु जस्तै हो क्या 4 जना बसिरहेछौँ क्या त्यहाँ त 2 जना मात्रै बस्नुपर्छ होइन यहाँ चाहिँ हामी 4 जना बसिरहेछौँ गाह्रो हुन्छ गाह्रो हुन्छ डाङ्डु नै हुन्छ त्यसमा तर त्यही हो ब्यान्ड भन्ने बित्तिकै हुँदैन क्या Family हो क्या? 4 जना Band भनेको 4 bonding जना हो क्या? भन्ने बित्तिकै ब्यान्ड मात्रै भन्नु मिल्दैन क्या ब्यान्ड भन्ने बित्तिकै गाह्रो हुन्छ नि एकअर्काको कुरा मिल्नुपर्छ होइन ब्यान्डमा काम गर्नु गाह्रो हुन्छ क्या मेरो मात्रै कुरा राखेर हुँदैन 3 जनाको कुरा नमिल्ला होइन अब 2 जनाको मिल्दा त्यस्तो गाह्रो हुन्छ क्या ब्यान्ड त्यत्तिकै ब्यान्ड बनिँदैन क्या गाह्रो हुन्छ टाइम लाग्छ होइन ब्यान्ड च्याम्पियन नेपालमा आइसकेपछि चाहिँ तपाईँहरूको लाइफमा के कस्तो चेन्ज आउला त के लाग्छ अब ब्यान्डमा आउँदाखेरि चाहिँ अलिकति अब हाम्रो चेन्जेस धेरै छ अब हामीलाई धरान अब पूर्वतिर चिन्थ्यो भने यहाँ चाहिँ अहिले अब धेरै ठाउँमा अब मान्छेहरूले अलिअलि चिन्नुभएको छ होइन क्यापिटल सिटी अफ नेपाल आइपुगिरहेछौँ होइन हामीलाई पूर्वमा मात्रै चिनिरहेको छ काठमाडौँमा अब आएर गरिरहेछौँ क्यापिटल हो नि त यो त सबैतिरको त यहीँ त आउँछ नि त होइन सबैतिर देख्छ आई होप हामीलाई मान्छेहरूले अझै चिनोस् भनेर पनि आशा गर्छ नेतालाई लिएर एकदम खुसी हुनुहुन्छ हजुर हजुर एक्सपोजर हुन्छ होइन प्लेटफर्म राम्रो प्लेटफर्म हो होइन ओके बाहिरबाट चाहिँ उताबाट तपाईँहरूको साथीहरूले प्लेन टिकट छुटिन्छ हजुर उहाँ भाइको 7 बजेको फ्लाइट छ कि जानुपर्ने छ अनि यहाँ रात परिसक्यो त्यही भएर नि ओके थ्याङ्क यू सो मच तपाईँहरू सबैजनालाई के भन्न चाहनुहुन्छ भाइबाटै म के भन्नु ऊ अलिक लजाउँछ क्या अडियन्सलाई के भन्न चाहनुहुन्छ अब त्यही हो हामीलाई होइन सपोर्ट गर्नुहोस् होइन अब हामीलाई माया गर्नुहोस् हामी अब होइन अब यसरी नै अब हामी एउटा रक तपाईँको ब्यान्ड हो मायाले होइन हामी जस्तो जेनर बजाउँदैछौँ त्यसलाई पनि अलिकति होइन हेरिदिनु होला होइन अगाडि पुगौँ पप फ्लोकहरू मात्रै कति सुन्नुहुन्छ रक पनि सुनौँ न होइन थ्याङ्क यू सो मच सबैजना यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ